एज अ टिनेजर हाम्रो दिमागमा चाहिँ कति कुराहरू खेलिरहेको हुन्छ, जस्तै आफ्नो फ्युचरको बारेमा होस् या आफ्नो फ्यामिली, आफ्नो एम, गोल अथवा आफ्नो रिलेसन, जसले गर्दा चाहिँ हामीले आफ्नो दिमागलाई बडी ह्याम्पल गरिरहेको हुन्छ। भन्छ त ओभर थिङ्किङ क्यान किल योर ओन ह्याप्पिनेस। मेरो लागि चाहिँ यस्तो सिचुएसन फेस गर्नको लागि चाहिँ आई हेभ क्रिएटेड अ सर्टन वे अफ सोल्युसन, जुन चाहिँ हो ट्राभलिङ। युजली आई ट्राभल वेन आई गेट डेस्पिरेटेड अर आई फिल इन डिप्रेसन। मलाई घुम्नु एकदमै रमाइलो लाग्छ। जब म मेरो बाइकमा बस्छु अनि त्यो गन्तव्यतर्फ लाग्छु, मेरो दिमागमा एउटा मात्रै सोच आउँछ, जस्ट इन्जोय द नेचर। कस्तो चकिलाको अहिले चाहिँ लाइक पछाडिको भ्यू इन्जोय गर्दैछु। पछाडि चाहिँ होस् माछा पुस्रे, यो लमजुङबाट देखिने माछा पुस्रे, अनि यताको साइडमा चाहिँ लमजुङ हिमाल छ। अति नै दामी भ्यू देखिरहेको छ अनि मलाई फेरि टक्क यो बाटो गइरहेको होला, रोकेर खिचिहाल्नु मन लाग्यो क्या। जस जोस हुन्छ नि भ्यूहरू चाहिँ अति इन्जोय गर्न मन लाग्छ मलाई। केही छैन, गाइज क्यान अल्सो इन्जोय द भ्यू, आई विल सो यु है। अहिले चाहिँ म दिउँसोको घाममा के गर्दैछु भन्दाखेरि लाइक ऊ त्यहाँ चाहिँ एउटा हल्का ठाँटी जस्तो छ, त्यस त्यहाँ जान गइरहेको छु हल्का फ्रेस हावा खानलाई, भनौँ कि के भनौँ है गाई चाहिँ। अहिले चाहिँ त्यस दिउँसोको 2 कति बजिरहेको छ अनि म चाहिँ त्यहाँ जाने कोसिस गर्दैछु। अहिले लाइक सबै धानबारीहरू सब धान रोपिसकेको छ जस्तो कि, हुन त खोलाको छेउमा भएर होला यो धान छिटो रोपेको, अन्त यति बेला चाहिँ हाम्रो गाउँतिर चाहिँ जोस् मकैहरू रोप्थ्यो कि। मलाई चाहिँ त्यो ठाँटी लाइक हुन्छ नि, ठाँटी हामीले के भन्छ त्यस्तोलाई, बस्ने ठाउँ भन्छ तर हामीले चाहिँ ठाँटी भन्छौँ होइन, त्यो चाहिँ अति दामी लाग्छ मलाई त्यस्तो ठाउँहरू चाहिँ। अनि आज चाहिँ हामी त्यहीँ जाँदैछौँ गाई चाहिँ एकछिन माइन्ड फ्रेस गर्नलाई, कस्तो अति ह्याङ हुन्छ कि दिमाग बढी सोचिराख्यो भने, अनि त्यसको लागि फ्रेस गराउनको लागि चाहिँ यसो हल्का सर्ट घुमघाम है हुन्छ है।